नेपाल ले त्रिकोणात्मक T20 श्रृंखला क्रिकेट को मलेशिया संघ को खेल जितना 110 रन को लक्ष्य मध्यम चुनौती पाएको छ। टस हारे पछि बैटिंग में आएको मलेशिया ओभरमै अल आउट भएको 16.5 ओभरमै अल आउट भएको हो। राष्ट्रपति भंडारी द्वारा चुनाव र सुवधि सर्वोच्चको न्यायाधीश नियुक्त राष्ट्रकवि विद्यादेवी भंडारीले कुमार चुनाल र नहुकलाई सुवेदीलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गरेकी छिन्। भारतमा एक दिनमै 2,73,000 भन्दा बढीलाई कोरोना को संक्रमण 1,700 भन्दा बढीको मृत्यु। भारतमा कोरोना संक्रमणको कारण दिनादिनै तीव्र गति बढिरहेको छ। भारतमा स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामै मात्र 3,810 जनाको कोरोना संक्रमणको कारण मृत्यु। एमालेको 10औं महाधिवेशन कमिटीको बैठक बस्दै नेपाल पक्ष सहभागी नहुने। सत्तारूढ नेकपा एमालेका 10औं आयोजक कमिटीको पहिलो बैठक बस्दैछ। बैठक सोमबार दिउँसो 1:15 प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने केन्द्रीय मन्त्री सदस्य महेश बस्नेतले बताउनुभयो। राष्ट्रपति भण्डारीद्वारा संसद अधिवेशन अन्त्य। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको हिउँदे अधिवेशन अन्त्य गरेकी छन्। मन्त्री परिषदको सोमबार बिहान बसेको बैठकको सिफारिस समावेश बमोजिङ उनले दिउँसो 1 बजेदेखि लागू हुने गरी संसद अधिवेशन अन्त्यको घोषणा गरेकी हुन्। शहरी क्षेत्रका विद्यालय वैशाख भर बन्द गर्ने सरकारको निर्णय। सरकारले शहरी क्षेत्रका विद्यालय वैशाख भर बन्द गर्ने निर्णय गरेको छ। सोमबार बिहान बसेको मन्त्री परिषदको बैठकले शहरी क्षेत्रका विद्यालय वैशाख भर बन्द गर्ने निर्णय गरेको शहरी विकास मन्त्री प्रभु शाहले जानकारी दिनुभएको छ। सन्धिखरका अर्घाखाँची ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रामाजीले वर्तमान सरकारले निरन्तरता पाउने बताउनु भएको छ। पेरेस चौतारी नेपाल अर्घाखाँचीद्वारा अर्घाखाँची जिल्लाको सन्धिखरकामा आयोजित पत्रकार सम्मेलनमा मन्तव्य राख्दै उहाँले वर्तमान सरकारको विरुद्धमा लागेको माओवादी केन्द्र र सरकारलाई दिएको समर्थन समेत फिर्ता लिन नखोज्नु सरकारको निरन्तर को निम्ति बोलियो प्रमाण भएको बताउनुभयो। माओवादी अध्यक्ष प्रचण्डको प्रधानमन्त्री हुने तीव्र चाहना अरू दलले नपत्ताए पनि चकनाचुर भएको भन्दै उहाँले प्रचण्डको प्रधानमन्त्रीको लाइन छोडेर मिलिजुली सरकार बनाऊ भन्दा पनि अरू दलले व्यवस्था गरेको बताउनुभयो। रायमाझीले नेपाली काङ्ग्रेस माओवादी र जसपा मिलेर सरकार बनाउने कुरा असम्भव भएको भन्दै वर्तमान सरकारले नै निर्वाचन गराउने ठोकुवा समेत गर्नुभयो। प्रधानमन्त्रीको ताजा जनादेशमा जाने कुरालाई निरङ्कुश र अलोकतान्त्रिक भन्ने दलहरूले अहिले पोचुतो मान्दै गएको उहाँको भनाइ छ। नेकपा एमालेका नेता समेत रहनुभएका रायमाझीले आफूले व्यक्तिगत स्वार्थलाई कहिल्यै नहेर्ने भन्दै राष्ट्रियता विकास र समृद्धिको निम्ति जस्तोसुकै मूल्य चुकाउन तयार रहेको बताउनुभयो। उहाँले पछिल्लो दशक अर्घाखाँचीमा कहिल्यै नभएको विकास भएको भन्दै शिक्षा स्वास्थ्य यातायात जल विद्युत खाने पानी र सिँचाइका